हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले चाहिँ म कहाँ छु भन्दा नि सिमानामा छु, पशुपतिनगरदेखि अलिकति माथि। यहाँ म जुन उभिरहेको छु, जुन प्लेसमा उभिरहेको छु त्यो प्लेस चाहिँ नेपाल पर्छ। ओ पर तपाईँले कञ्चनजङ्घा हेर्नुहोस् यहाँबाट। हो सो नाइस। यो कञ्चनजङ्घाको भ्युज पनि एकदमै राम्रो देख्छ यहाँबाट। पर चित्रेहरू देख्दैछ है। यतातिर दोकानपाटहरू छ। फ्रम दिस साइड यहाँ डगी पनि बसिरहेको रहेछ है। यो सबै गाइज उतल माने भन्ज्याङ हेर। तपाईँहरूलाई म जुम गरेर देखाउँछु। माने भन्ज्याङ। ओ वाओ, दिस इज माने भन्ज्याङ एन्ड अनदर वान इज चित्रे भन्छ। त्यसपछि उकालो चाहिँ टङ्लुहरू पर्छ, त्यसपछि उता चाहिँ सन्दकपू, त्यसपछि उता फालुट पर्छ। अहिले हामी जहाँ उभिरहेको छौँ है, यहाँ चाहिँ हामी नेपालमा उभिरहेको छौँ। अहिले हामी यस दिस प्लेस इज नेपाल। यहाँ हाम्रो यो सालीगढी तपाईँले कस्तो महसुस गरिरहनु भएको छ यहाँ? एकदमै रमाइलो, खालि रमाइलो, मजा आइरहेछ। तपाईँ यहाँ फर्स्ट टाइम आउनुभयो कि पहिलामा आउनु भएको थियो? ए पहिलामा आउनु भएको थियो। पहिला त डेटिङ आउनु भएको थियो है कि एक्लै आउनु भएको थियो? ए यहाँ दोकानपाटहरू हेर्नुहोस् है, यहाँ यस्तो छ है। यस्तो छ दोकानपाटहरू होइन, यस्तो छ, यस्तो रमाइलो लाग्दो छ साला। यहाँबाट प्याराग्लाइडिङमा उड्नु मन लाग्यो मलाई। वेदर दामी रहेछ यार। अरे गाइज उहाँसँग केही एक दुईवटा कुरा सोधौँ। नमस्ते, तपाईँको शुभ नाम? रिमन्द सुब्बा है। तपाईँ सुन्नुहोस् न, तपाईँ यहाँ फर्स्ट टाइम आउनु भएको हो कि? तपाईँ कहाँदेखि आउनु भएको हो? दार्जिलिङबाट आउनुभएको। थ्याङ्क यू सो मच है। इन्जोय गर्नुहोस्। म यहाँबाट फेरि भ्यू खिच्छु। यहाँ थ्याङ्क यू। अहिले भरे फर्किँदा फेरि म कन्टिन्यू भिडियो गर्नेछु। बाई बाई। हेलो गाइज, अहिले चाहिँ हामी पशुपतिनगरभित्र छिरिसकेका छौँ है। त्यो बोर्डरको भिडियो चाहिँ अब लिइनँ मैले, त्यहाँनिर असुविधा हुन्छ भनेर। यहाँ एउटा कन्स्ट्रक्सन चल्दो रहेछ पशुपतिनगरभित्र है। यो धेरै पुरानो कन्स्ट्रक्सन, हामी पहिला आउँदा पनि चलिरहेको थियो, अहिले पनि चलिरहेको रहेछ गाइज। यहाँ आउँदैछ हाम्रो बडी र बहिनी गाइज। नेपालको गाडी हुने रहेछ। यहाँ चाहिँ यस्तो छ है पशुपतिनगर चाहिँ गाइज। अहिले दिन पनि एकदमै रमाइलो भन्दा पनि रमाइलो भइरहेको छ है। गाडीहरूको चलपल चलिरहेको छ गाइज। तेरे गाउँ यहीँ नेपालको यसरी थियो क्या, नम्बर दिएको रहेछ गाइज। नम्बर प्लेटहरू हेर्नुहोस्, 1878 होटल रहेछ यो। होटल पोइन्ट गेस्ट है। खोइ भन् त चौरीको चाम्रो छुर्पी। गाइज यो रोड ब्लक हो क्या, खालि रोड ब्लक हो यो क्या। रोड ब्लक गाडीहरू दामी दामी रहेछ। यहाँ के लिएछ गाडी? आमाको आशीर्वाद। यस्तो छ है। पशुपति बजार जाँदैछौँ हामी चाहिँ आज। हिँड्दै यहाँ दोकानमा छुर्पी बेच्दो रहेछ गाइज हो। यहाँ छुर्पीहरू बेच्दो रहेछ है। यस्तो रहेछ गाइज। यहाँ लज रहेछ, मजाको लज। तपाईँहरू बस्न आउनु सक्नुहुन्छ। यहाँबाट यस्तो रहेछ है दोकानहरू, लज रहेछ, लज रहेछ। सानो सानो दोकानहरू दुम्सो फलिरहेको रहेछ। दामी रहेछ यहाँ टुपिएमहरू। हामी चाहिँ अहिले लगभग पशुपति गेटबाट चाहिँ 1 किलोमिटर जति हिँडिसक्यौँ है। हामी पशुपति बजार जाँदैछौँ अहिले। बेजेता स्टोर रहेछ यहाँ रम्पमको ब्याङ्कहरू। यो के रहेछ? काठमाडौँ, त्यो पशुपतिनगरको बस रहेछ यो चाहिँ।
गाइस कहाँ हो यताबाट जाँदा हुन्छ र त स्कुटी लाइन चाहिँ जाउँ भनेको छैन देख्दैन अरे नि त गाइजहरूले ठिकै छ मायालु नदेऊ केही छैन जाँदैनौँ दिएनौँ भने हामी जस्तै जाँदैनौँ ऊ माथि दामी बनाइरहेको रहेछ गाइजु हसिनाहरू हिँड्दैछ हाम्रो पार्टनरहरू ब्लग पार्टनरहरू यिनीहरू चाहिँ यो दार्जिलिङ रहेछ एउटा एसी बस रहेछ काठमाडौँ इलाम पशुपतिनगर भन्ने रहेछ बस यो बस तपाईँहरू काठमाडौँ जानुहुन्छ भने गाइज है यो बसमा चढेर जानु होला दामी बस रहेछ एसी दार्जिलिङ एक्सप्रेस के हो रे गाइज यहाँनिर सानोबडे के हो भने छेकी मोटर्स छ अरे दामी रहेछ यहाँ बनिँदो रहेछ भर्खर यहाँ गाडीहरू धुई पखाली गर्दो रहेछ उहाँ रहेछ दसैँको लागि दसैँको लागि भरे विन्टरको लागि हो एउटा खसी हो कि बोका हो खसी रहेछ ऊ माथि रहेछ बोका हो कालो बोका रहेछ जाँदैछु तल छ नि बजार बजार हिँडेर 3 किलोमिटर हो नि त हामी हिँडेर आएको गइ जाऊ न तिमी कति मजाको बनाएको रहेछ यो वे चाहिँ तल भनेको उसले तल कहाँ भ्याउँदैन है जाँदैन नो गाइज ट्याक्कै हुँदैन गाइज अप्रिलमा गर्छ यहाँ गाइज हो यहाँ त कस्तो जाडो हुन्छ होला है गाइज अहिले चाहिँ हामी पशुपतिनगरको 2-2.5 किलोमिटरभित्र पसिसकेको छौँ है हामी चाहिँ अब ओह्रालै जाने हो पशुपति बजारसम्म जाने हो विन्टरको लागि ज्याकेट किन्ने हो होइन त्यसपछि चाहिँ फर्किने हो दिवालीको रमझम अझै पनि रहेछ यहाँनिर टिबक मुझको सबैसँग त वाइ नेपालको वाइ सुनेको इन्डियालाई बाई बाई सुनेको गाइज यहाँ चाहिँ अब नेटवर्कहरू के पनि भेट्दैन गाइज अब चाहिँ ल घर चाहिँ तर चुम्पाक्स बनाएको रहेछ गाइज घर सेवारो आसन भन्दिनु तल देख्नु हुँदैछ त्यसलाई के भन्छ मलाई थाहा भएन है तल पनि एकदमै रमाइलो परिदृश्य छ रहेछ यहाँबाट हेर दामी भ्यू पोइन्ट रहेछ है यस्तो रहेछ त्यो सब विदेशबाट कमाएर ल्याएको पैसाले बनाएको होला है घरहरू ल गाइज यस्तो छ गाइज ल अहिले फेरि फिनिसिङ म पशुपति बजार देखाउँछु तपाईँलाई ल बाई बाई हेलो गाइज अहिले चाहिँ हामी पशुपतिनगरभित्र छिरिसकेका छौँ है त्यो बोर्डरको भिडियो चाहिँ अब लिइनँ मैले त्यहाँनिर असुविधा हुन्छ भनेर यहाँ एउटा कन्स्ट्रक्सन चल्दो रहेछ पशुपतिनगरभित्र है यो धेरै पुरानो कन्स्ट्रक्सन हामी पहिला आउँदा पनि चलिरहेको थियो अहिले पनि चलिरहेको रहेछ गाइज यहाँ आउँदैछ हाम्रो बडी र बहिनी गाइज नेपालको गाडी हुने रहेछ यहाँ चाहिँ यस्तो छ है पशुपतिनगर चाहिँ गाइज अहिले दिन पनि एकदमै रमाइलो भन्दा पनि रमाइलो भइरहेको छ है गाडीहरूको चलपल चलिरहेको छ गाइज तेरे गाउँ यहीँ पाहाडको यसरी थियो क्या नम्बर दिएको रहेछ गाइज नम्बर प्लेटहरू हेर्नुहोस् 1878 होटल रहेछ यो होटल पोइन्ट गेस्ट है खै भन् त चौरीको चाम्रो छुर्पी गाइज यो रोड भ्लग हो क्या खालि
रोड ब्लक हो यो क्या रोड ब्लक गाडीहरू दामी दामी रहेछ यहाँ के लेखेको छ गाडी आमाको आशीर्वाद यस्तो छ है पशुपति बजार जाँदैछौँ हामी चाहिँ आज हिँड्दै हिँड्दै यहाँ दोकानमा छुर्पी बेच्दो रहेछ गाइज हो यहाँ छुर्पीहरू बेच्दो रहेछ है यस्तो रहेछ गाइज यहाँ लज रहेछ मजाको लज तपाईँहरू बस्न आउनु सक्नुहुन्छ यहाँबाट यस्तो रहेछ है दोकानहरू लज रहेछ लज रहेछ सानो सानो दोकानहरू दुम्सो फलिरहेको रहेछ दामी रहेछ यहाँ 2 PM हामी चाहिँ अहिले लगभग पशुपति गेटबाट चाहिँ 1 किलोमिटर जति हिँडिसक्यौँ है हामी पशुपति बजार जाँदैछौँ अहिले विजेता स्टोर रहेछ यहाँ रम्पमको ट्याङ्कहरू यो के रहेछ काठमाडौँ त्यो पशुपति नगरको बस रहेछ यो चाहिँ गाइस कहाँ हो यताबाट जाँदा हुन्छ र त स्कुटी लाइन चाहिँ जाउँ भनेको छैन देख्दैन अरे नि त गाइजहरूले ठिकै छ मायालु नदेऊ केही छैन जाँदैनौँ दिएनौँ भने हामी जस्तै जाँदैनौँ ऊ माथि दामी बनाइरहेको रहेछ गाइजु हल्सिनाहरू हिँड्दैछ हाम्रो पार्टनरहरू ब्लक पार्टनरहरू यिनीहरू चाहिँ यो दार्जिलिङ रहेछ एउटा एसी बस रहेछ काठमाडौँ इलाम पशुपतिनगर भन्ने रहेछ बस यो बस तपाईँहरू काठमाडौँ जानुहुन्छ भने गाइज है यो बसमा चढेर जानु होला दामी बस रहेछ एसी दार्जिलिङ एक्सप्रेस के हो रे गाइज यहाँनिर सानोबडे के हो भने छेकी मोटर सर्भिस दामी रहेछ यहाँ बनिँदो रहेछ भर्खर यहाँ गाडीहरू धुई पखाली गर्दो रहेछ उहाँ रहेछ दसैँको लागि दसैँको लागि भरे विन्टरको लागि हो एउटा खसी हो कि बोका हो खसी रहेछ ऊ माथि रहेछ बोका हो कालो बोका रहेछ जाँदैछु तल छ नि बजार बजार हिँडेर 3 किलोमिटर हो नि त हामी हिँडेर आएको गइ जाऊ न तिमी कति मजाको बनाएको रहेछ यो उयो चाहिँ तल भनेको उसले तल कहाँ भ्याउँदैन है जाँदैन नो गाइज ट्याक्कै हुँदैन गाइज अप्रिलमा गर्छ यहाँ गाइज हो यहाँ त कस्तो जाडो हुन्छ होला है गाइज अहिले चाहिँ हामी पशुपति नगरको 2-2.5 किलोमिटर भित्र पसिसकेको छौँ है हामी चाहिँ अब ओह्रालै जाने हो पशुपति बजारसम्म जाने हो विन्टरको लागि ज्याकेट किन्ने हो हैन त्यसपछि फर्किने हो दिवालीको रमझम अझै पनि रहेछ यहाँनिर टिबक मुझको सबैसँग त वाइ नेपालको वाइ भनेपछि इन्डियालाई बाई बाई सुनेको गाइज यहाँ चाहिँ अब नेटवर्कहरू के पनि भेट्दैन हौ गाइज अब चाहिँ ल घर चाहिँ तर चुम्पाक्स बनाएको रहेछ गाइज सेवारो आसन भन्दिनु तल देख्नु हुँदैछ त्यसलाई के भन्छ मलाई थाहा भएन है तल पनि एकदमै रमाइलो परिदृश्य छ रहेछ यहाँबाट हेरौँ दामी भ्यू पोइन्ट रहेछ है यस्तो रहेछ त्यो सब विदेशबाट कमाएर ल्याएको पैसाले बनाएको होला है घरहरू ल गाइस यस्तो छ गाइस ल
अहिले फेरि फिनिसिङ म पशुपति बजार देखाउँछु तपाईँलाई ल। बाई बाई। हेलो गाइस, यो चाहिँ अब पशुपति नगरको गेट। अब हामी चाहिँ भिजिट गरिसकेर पनि निस्केर अब दार्जिलिङतर्फ लाग्नेछौँ ल। गेट यस्तो यहाँ परिसरमा यस्तो चाहिँ यता इन्डिया पर्छ। हेलो गाइस, अहिले चाहिँ पशुपतिबाट निस्केर एकदमै रात पर्यो। पर झिलिली नेपाल देखिरहनु भएको छ, त्यहाँपट्टि घाम उदाउँदो रहेछ। अहिले एकदमै साँझ भइरहेको छ, सन्ध्या है। र पनि हामी यो एउटा सियोकको एउटा भ्यू पोइन्टमा आएको छौँ। माथि एउटा भ्यू पोइन्ट रहेछ हो, ऊ माथि हेर्नुहोस्। यो भ्यू पोइन्ट तपाईँलाई जुम गरिदिएको छु म ल। यहाँबाट एकदमै राम्रो भ्यू देख्दो रहेछ। प्लिज तपाईँहरू पनि भिजिट गर्नुहोस्। दिस इज भेरी ब्युटिफुल प्लेस। पर पोखरेबुङ कर्सियङ देखिरहेको छ है। ओ वाउ, सो नाइस। ऊ मेरो साथीहरू पर गइरहेछ। हेर्नुहोस् यहाँ पुरै साँझ परिसकेको छ। अब हामी चाहिँ दार्जिलिङ फर्किनुपर्छ होइन, तर पनि अब हामी यो भ्यू पोइन्टको लागि नै यहाँनिर आएको हो। यहाँ दामी पर नेपाल मिरिकहरू देख्दैछ पर। सब उताको सबै प्लेस चाहिँ नेपाल हो। हेर्नुहोस् है, सो नाइस प्लेस। अहिले बेलुकाको 6 बज्न लागिरहेको छ। हामी यहीँ छौँ, अब दार्जिलिङ फर्किनुपर्छ। यो लास्ट, यो फिनिसिङ भिडियो हो गाइज। यो आजको भ्लगको यो फिनिसिङ भिडियो यस्तो छ। हेर्नुहोस् है, परिदृश्यहरू म देखाउँछु। आजको रङ्गीन साँझ चाहिँ आज यस्तो भएर चाहिँ यहाँ सबैजना खिच्नमा व्यस्त छन् है। यस्तो छ है, एकदमै मनोरम दृश्य ल। थ्याङ्क यू।